केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। युवाको सूचना। गत 7 अगस्त 2020 को दिन डाक्टर ग्राम्स होम्स निवासी रेन्जन भुटियाको निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 27 अगस्त 2020 को दिन डाक्टर ग्राम्स होम्स पञ्चायत अफिस मुन्तिर कम्युनिटी हलमा सम्पन्न हुनुभएको छ। यसर्थ उनको शवयात्रामा सामेल तथा परिवारप्रति संवेदना प्रकट गर्न हुन सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शुभचिन्तकहरूलाई रक्तदान उपस्थित हुने अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार। प्रिय दर्शकबिन नमस्कार। केटीभी न्युजमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने छौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स रेसी रोड कालिम्पोङ, क्यालिबर ऑप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ, सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ, कृष्ण मार्बल अपोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ, माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। छुट्टै राज्य गोर्खाल्यान्ड निर्माणको निम्ति केन्द्रलाई अझ 2.5 वर्ष समय दिनुपर्ने दावा पाखरिनको भनाई। डाक्टर ग्राम्स होम्स टिचर्स एसोसिएसन 6 पे कमिसनको माग लिएर आजबाट धरनामा। जबसम्म स्कुल प्रशासनले 6 पे कमिसन लागू गर्नेछौँ भनेर लिखित आश्वासन दिँदैन तबसम्म धरना यथावत रहने सङ्गठनका सचिव युगेश हाङ सेरिङको भनाई। बङ्गालबाट सिक्किम भित्रिने मालवाहक वाहन चालकहरूलाई सिक्किम पुलिसले कोरोनाको नाममा प्रताडना दिने काम गरिरहेको हिमालय राजमार्ग चालक सङ्गठन सचिव उत्तम राईको आरोप। अर्कोतिर पुलिसले चालकहरूमाथि यस्तो कुनै प्रकारको प्रताडना नदिएको डिआइजी रेन्जका प्रवीण गुरुङको स्पष्टीकरण। सिक्किममा भारत सरकार स्वास्थ्य मन्त्रालयको प्रोटोकल अनुरूप कानुन लागू गरिएको गुरुङको भनाई। नगरपालिकाद्वारा कालेबुङ 14 नम्बर वार्डको बाटोलाई शहीद दुर्गा मल्ल पदको नाममा गरिएको घोषणा। अलगढामा 6 माइलबाट आउने पिउने पानीको पाइप लाइन अहिले लथालिङ्गै भएको गुनासो। प्रशासनले यस समस्याबारे चाँडै पहल गर्नुपर्ने नत्र जनता सडकमा निस्कने स्थानीय सुमित छेत्रीको चेतावनी। अनि हिल टिएमसी पार्टीको मङ्पु अनि खर्साङ क्षेत्रको निम्ति संयोजकहरू चयन। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा अध्यक्ष दावा पाखरिनले पत्रकार सम्मेलन डाकेर छुट्टै राज्य गोर्खाल्यान्ड निर्माणको निम्ति केन्द्रलाई अझ 2.5 वर्ष समय दिनुपर्छ भनी बताएका छन्। यसका साथै पाखरिनले मोर्चाले 2.5 वर्ष पर्खने त्यसपछि पनि केही पहल नचालिएको खण्डमा गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा आफ्नो कार्यक्रम लिएर अघि आउने बताएका छन्। हाम्रो चाहिँ गोर्खाहरूको भारतभरि छरेर बसेको गोर्खाहरूको राष्ट्रिय चिनारीको प्रश्न भएको हुनाले हामीले न काउन्सिलले गर्छ, न जिटिएले गर्छ, न अरू कुनै व्यवस्थाले नै हाम्रो चिनारी बोक्छ। यसकारण गोर्खाल्यान्ड मात्र हाम्रो एउटै मात्रै लक्ष्य हो र गोर्खाल्यान्डको लागि हामीले धैर्य गर्नुपर्छ, केन्द्र सरकारलाई समय दिनुपर्छ। अहिले त अलिकति विकट समस्या छ, समय राम्रो छैन राज्यको निम्ति पनि राष्ट्रको निम्ति पनि, अनि त्यसले गर्दा हामीले केही धैर्य गरौँ। अनि हामीले एउटा जम्मै पनि म एलायन्स पार्टनरहरूलाई पनि भन्न चाहन्छु, तपाईहरुले पनि एक्लै गएर गृहमन्त्रीलाई भेट्ने काम नगर्नुहोस्। यसो गर्दा हामीमा विभक्ता आउँछ, हाम्रोमा विभाजन आउँछ अनि हाम्रोमा एकता टुटेर जान्छ। यसरी एक्लै हिँड्ने र एक्लै फस हुने काम गर्यौं भने सायद हामी कमजोर बनेर जान्छौं। अनि जुन प्रकारले आज कोसिस छ, जसरी हुन्छ गोर्खाल्यान्डलाई रोक्नुपर्छ, सामदाम दण्ड भेट दिएर, सहुलियतहरू दिएर, विकास दिएर पहाडलाई साम्य बनाउनुपर्छ भन्ने जुन चाहिँ राज्य सरकारको एउटा कार्यक्रमै चलिरहेको छ, त्यसबाट सम्पूर्ण गोरानीमुखका सदस्यहरू अनि महानुभावहरू जो गोर्खाल्यान्ड पन्थीहरू उहाँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईहरु टाढो बस्नुहोस् अनि होशियार भएर बस्नुहोस्। हाम्रो भविष्यको प्रश्न छ, हामीले चाहिँ सर्वस्व गुमाएका छौं माटोको निम्ति अनि आउने दिन राम्रो छ
खेरो जाँदैन तपाईँहरू हामीले विश्वास गरेको भरोसा गरेको। किनभने हामी सँगै पनि म पनि अमित शाहसँगै एउटा गृहमन्त्रीसँगै त्यति बेला गृहमन्त्री पनि हुनुभएको थिएन, राष्ट्रिय अध्यक्ष हुनुहुन्थ्यो बिजेपीको। यहाँनिर होम्सको ग्राउन्डमा सँगै स्टेजमा बसेर बोल्ने मौका पाएको थिएँ, उहाँसँग बात पनि मार्ने मौका पाएको थिएँ। अनि मलाई लाग्छ उहाँले अलिक गोर्खाहरूप्रति एउटा सहानुभूति, एउटा माया, एउटा निश्चय नै छ, विश्वास पनि छ। अनि प्रधानमन्त्रीको पनि विश्वास छ र हामीले भरोसा गर्नुपर्छ। हामीले कमसेकम 3.5 वर्ष केन्द्र सरकारलाई समय दिनुपर्छ। अनि 3.5 वर्षभित्रमा पनि केन्द्र सरकारले हाम्रो राज्य दिनु सकेन, हाम्रो चिन्यारी खुटाउनु सकेन भने हामी के को लागि बसेका छौँ? हामी अहिले पनि झिँगा मारेर बसेका छैनौँ। हामीले हाम्रो कार्यक्रमहरू तय गरिरहेका छौँ, हाम्रो शोध कार्य भइरहेको छ, रिसर्च वर्क भइरहेको छ, हाम्रा बुद्धिजीवीहरू खटिरहेका छन्, सुप्रिम कोर्टका लयरहरू खटिरहेका छन्। हामी पनि गएर के कार्यक्रम फ्याँक्नुपर्छ, 3.5 वर्ष पर्खेर केन्द्र सरकारलाई समय दिउँ। आजसम्म गोर्खाल्यान्डको आन्दोलन साँच्चै भन्नु हो भने जुन प्रकारले हुनुपर्थ्यो त्यो प्रकारले भएको छैन। समय आएपछि हामी बताउँछौँ स्टेजमा चढेर कि कार्यक्रम यस्तो यस्तो हुनुपर्छ, यहाँनिर हाम्रो गल्ती भयो। हामीले गल्ती कहिले पनि एहसास गर्दैनौँ, हामीले एसेसमेन्ट नै छैन हाम्रोमा। अहिले प्रोग्राम फ्याँक्यो, दिल्लीले के सोच्दैछ, कलकत्ताले के सोच्दैछ, कति रेस्पोन्स भयो दिल्लीमा, हामीले त्यो एसेसमेन्ट नै छैन हाम्रोमा। कतिपल्ट हामीले भन्यौँ त्यो कुरा सुन्नै मान्दैन। अनि त्यसरी कहाँ कार्यक्रम हुन्छ? दिल्लीले कति खायो हाम्रो गोटी, हाम्रो प्रोग्राम कति खायो? भ्याएन भने अर्को रिभर्स ल्याएर अर्को गोटी फ्याँक्नुपर्छ। अब यो कार्यक्रममा कुनै ध्यानै छैन। एकरो फ्याँकेपछि स्ट्राइक गरेको छ 105 दिन 4 दिन। अनि त्यसरी कहिले हुन्छ गोर्खाल्यान्ड? हुँदैन नि। उनले के गोटी खाँदैछ, के माग्दैछ, उसको विकनेस, केन्द्र सरकारको विकनेस खोज्नुपर्छ पहिला। अहिलेसम्मको क्षेत्रीय दलको काम गर्ने तरिका गलत हो, यही भन्न चाहन्छु। क्षेत्रीय दलको गलत भन्दिनँ म। अब जसो तसो आधी डिस्ट्रिक्टमा गोर्खाल्यान्ड मागेर पुगेको हो, होइन भने भन्नुहोस् तपाईँले। आधा डिस्ट्रिक्टमा गोर्खाल्यान्ड मागेर गोर्खाल्यान्ड नपाएको हामीले। डाक्टर ग्राम्स होम्स टिचर्स एसोसिएसन 6th पे कमिसनको माग लिएर आजबाट धरनामा उत्रेका छन्। पश्चिम बङ्गाल सरकारले जारी गरेको आदेश रोपा 19 मुताबिक 6th पे कमिसन लागू गरिनुपर्ने माग लिएर विद्यालयको कार्यालय परिसरमा आजबाट सङ्गठनका शिक्षक शिक्षिकाहरू धरनामा उत्रेका हुन्। 2019 देखि एसोसिएसनले आफ्नो माग लिएर स्कुल प्रशासनसित धेरैचोटि बैठक समेत गरिसकेको, यद्यपि स्कुल प्रशासनबाट हालसम्म लिखित आश्वासन भने नआएपछि सडकमा उत्रनु बाध्य बनेको एसोसिएसनको भनाइ छ। यसरी डाक्टर ग्राम्स होम्स स्कुलका 70 जना शिक्षक शिक्षिकाहरू, जसमा कतिपय शिक्षकहरू 38 वर्ष अघिदेखि विद्यालयमा कार्यरत छन् अनि अन्य शिक्षकहरू पनि यसैको हाराहारीमा वर्षौंदेखि कार्यरत शिक्षकहरू सडकमा उत्रेका छन् अनिश्चितकालीन धरना लिएर। जबसम्म स्कुल प्रशासनले कोरोना महामारीको भयावह स्थिति साम्य भएपछि 6 पे कमिसन लागू गर्नेछौँ भनेर लिखित आश्वासन दिँदैन, तबसम्म धरना यथावत रहने सङ्गठनका सचिव योगेश हाङ सेरिङले बताएका छन्। सर्वप्रथम चाहिँ हामीले अहिले हाम्रो बोर्ड अफ म्यानेजमेन्ट जो यहाँको प्रशासन हुनुहुन्छ, कलकत्तामा बस्ने प्रशासनहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीलाई 6 पे आउँदो दिनहरूमा जब स्थिति सामान्य हुन्छ त्यति बेला तिमीहरूलाई दिन्छु भनेर एउटा लिखित रूपमा आश्वासन दियोस् भन्ने हाम्रो माग छ। त्यो हो फर्स्ट कुरो। सेकेन्ड कुरो हो कि यो जति पनि स्थिति अहिले उत्पन्न भइरहेको छ, यो छिटोभन्दा छिटो एउटा कन्स्ट्रक्टिभ प्रकारले, पोजिटिभ प्रकारले यसको चाँडोभन्दा चाँडो चाहिँ समाधान होस् भन्ने यो दुईटा मूलभूत विषय लिएर आज हामी यो शान्तिपूर्वक धरनामा बसिरहेको छौँ। कहिलेसम्म धरना? यो धरना कहिलेसम्म भन्ने कुरो हो भने उहाँहरूले बुधबारको दिन बोर्ड मिटिङमा बस्छु भन्नुभएको छ र बोर्ड मिटिङबाट उहाँहरूको यसप्रति कुन प्रकारको निर्णय भएको हुन्छ त्यसैमाथि नै भर पर्छ। बुधबारसम्मको निम्ति प्रशासनले यस्तो अल्टिमेटम टाइम मागेको हो भनेपछि? हजुर, उहाँहरूले बुधबार हामी बैठक बस्दैछौँ, त्यस पछाडि हामी तपाईँहरूलाई के बताउँछु भनेर अभिभावक साथै हामी टिचर्सलाई पनि उहाँहरूले जनाउनु भएको हो। बुधबार भनेपछि भोलि तपाईँहरूको बैठक हुने दिन हो। हजुर, उहाँहरूको त्यसभन्दा अगावै नै फेरि यसरी धरना प्रदर्शन गरिनु उचित हो? यो किन हुनुपर्छ भने चाहिँ पहिलो कुरो र हामीले उहाँहरूसँग क्लियर गरिसकेको छौँ कि हामीलाई सिर्फ एउटा रिटन एस्योरेन्स दिया जाओस् भनेर। जस्तो हामीलाई हाम्रो माग पुरा हुन्छ यो धरना अटोमेटिकली
आफसे आप बन्द भएर जान्छ। स्कुल प्रशासनले जबसम्म तपाईँहरूलाई एसुरेन्स लिखित रूपमा दिँदैन तबसम्म तपाईँहरूको धरना जारी नै रहन्छ। धरना हामी जारी रहन्छौँ। तर हिजोको जुन मिटिङमा जुन अभिभावक वर्गहरूसित हामी बसेको थियौँ, उहाँहरूले एकदमै राम्रो सुझावहरू दिनुभएको छ अनलाइन क्लासेस सुरु गर्ने। यसमा हामी संस्थागत हिसाबले यसलाई सकारात्मक रूपमा लिएर एकदम गम्भीर प्रकारले हामीले सोच गरिरहेको छौँ। हामी आशावादी छौँ कि यो पनि छिटोभन्दा छिटो यसको समाधान हुन्छ भन्ने हामी यहाँबाट हजुरहरूलाई भन्न। बङ्गालबाट सिक्किम भित्रिने मालवाहक वाहन चालकहरूलाई सिक्किम पुलिसले कोरोनाको नाममा प्रताडना दिने काम गरिरहेको हिमालय राजमार्ग चालक सङ्गठन सचिव उत्तम राईले एक भिडियो जारी गर्दै आरोप लगाएका छन्। सिक्किममा जति पनि एसेन्सियल गुड्सहरू बोकिँदैछ यसमा चालकहरूलाई एकदमै पुलिसद्वारा प्रताडित त्रासित एकदमै मानौँ उहाँ एकदम क्राइम गरेर आएको रेपिस्ट या उहाँ कल्पिट एकदमै ठुलो यो गरेर आएको दोषी भएको जस्तो गरेर उहाँलाई व्यवहार गरिन्छ, उहाँलाई बिहेभ गरिन्छ। त्यसले गर्दाखेरि अब हाम्रो चालकहरू खाइ नखाइ यहाँबाट रात दिन सुती नसुती पनि सिक्किममा सामान लानुमा उहाँहरू चुकेका छैनन्। तर पनि उहाँलाई अनलोडिङ पोइन्टमा चाहिँ उहाँलाई ड्रेस लगाएर भित्रै बस, निस्किस भने तेरो गाडी सिज गरिदिन्छु, तँलाई केस गरिदिन्छु भन्ने खालको कुराहरू सुन्नमा आउँदैछ। तिमी केस गर्छौ, केस गर। तिमी सिज गर्छौ भने सिज गर, गाडी नै राख। तर हाम्रा चालकहरूले त तिम्रो के बिगारेको छ? पुलिसको बुढी नानीको कसैले के किडन्याप गरेको छ? बुढी लगिदिएको छ? म यही प्रश्न गर्न चाहन्छु। अहिले तपाईँहरूले यो महामारीको कोभिड-19लाई जित्नुको लागि फर्स्ट वरियरकै विरोधमा, कोभिड-19 को विरोधमा फर्स्ट वरियरकै काम हाम्रो चालकहरूले पनि गरिरहेछ। दबाई पानी लानु, दबाई पानी ल्याउनु, डक्टर बोक्नु, सानो गाडीको भए पनि ड्राइभरै हो, ड्राइभरमै आउँछ। ड्राइभर, डक्टर बोक्नु, बिमारी बोक्नु, नेता बोक्नु, पुलिस बोक्नु ड्राइभरले गरेको छ। पुलिस त केही छैन, गभर्मेन्ट गाडीमा बोक्छ। गभर्मेन्ट गाडी पनि ड्राइभर त हो कि, तर अब त्यसमा हामी पाउनु सक्दैन। तर यो जान्दा जान्दै यो यति हुँदा हुँदै हाम्रा चालकहरूलाई यति साह्रो किन प्रताडित? यो कुरा ओभरलोडको पनि, ओभरलोड बोकेर मालिकहरूलाई फाइदा पनि छैन, चालकलाई मात्रै हेरेसमेन्ट हो। त्यसले गर्दाखेरि हाम्रा पुलिस दाजुभाइले केस गर्दाखेरि हामी त्यति बेला उहाँलाई धन्यवाद दिन्छौँ, किनभने त्यो इलिगल हो। इलिगलमा चाहिँ हामी कतै पनि त्यसमा सामेल, हाम्रो सङ्गठन सामेल छैन। त्यसले गर्दाखेरि हामीले जहिले पनि लिगली हिसाबमा हामी हिँड्छौँ। लिगली हिसाबमा हिँड्नु हाम्रोमा एउटा संविधान छ। इलिगलमा हामीले सपोर्ट गर्ने कुरा हुँदैन। र हाम्रो चालकहरूले नि आफ्नो मतलब आफ्नो आरसी बुकको मुताबिक, आफ्नो आरसी बुकको हिसाबले कति छ त्यसमा, त्यही हिसाबले आफ्नो क्यापेसिटी कति छ त्यही हिसाबले पनि कोसिस गर्नुहोस्। किनभने यहाँबाट त अब हामीले त भन्छौँ, तर मालिकहरूले त हालिदिइहाल्छ ओभरलोड। त्यो त अब कति पहिला चामलिङ साहबको टाइमदेखि हामीले यो कुराहरू उठाएको थियौँ, जोइन्ट एक्सन कमिटी बनाएर पनि उठाएको थियौँ, तर अहिलेसम्म भएको छैन। अब नयाँ सरकारले यो ओभरलोड चाहिँ घटाउनु नै हुन्छ भन्ने आशा छ। अन्त त्यसले गर्दाखेरि अब यो कुरामा हामीले केही भन्नु छैन। तपाईँहरूको जति ओभरलोडमा पक्रिनु भयो भने हाम्रो केही भन्नु छैन। त्यति भन्दै मेरो धन्यवाद। अर्कोतिर उक्त विषय लिएर सिक्किम पुलिस प्रशासनसित टेलिफोनिक मार्फत जान्न चाहँदा डिआइजी रेन्जका प्रवीण गुरुङले चालकहरूलाई यस्तो कुनै प्रताडित गर्ने कार्य नभएको बताएका छन्। साथै उनले प्रशासनबाट जे गरिँदैछ त्यो भारत सरकार स्वास्थ्य मन्त्रालयको प्रोटोकल अनुरूप नै सरकारले नियम लागू गरेको बताएका छन्। भाइ
यस्तो छ कि हजुर भाइ, यस्तो छ कि यो जो पनि चाहे दार्जिलिङको, कालिम्पोङको, सिलगढीको जो पनि चालक होस्, चाहे सिक्किमभित्रकै होस् होइन, हामी त दार्जिलिङको के अरे वेस्ट बेङ्गालको र सिक्किमको भनेर छुट्याउँदैन। चालक इज चालक, र चालक चाहिँ यहाँ आइसकेपछि कतिवटा प्रोटोकल फलो गर्नुपर्ने छ सिक्किमभित्र आएपछि चाहिँ। ओके, सिक्किमभित्र आउँदा चाहिँ उनीहरूले प्रपर पिपी लगाएको हुनु पर्यो। अनि पिपी लगाइसकेपछि चाहिँ उनीहरू चाहिँ यहाँभित्र अब उनीहरूको डेस्टिनेसन कहाँ छ, अनलोड गर्नुपर्ने कहाँ छ होइन, त्यो ठाउँमा गएर टाइममा अनलोड गरेर चाहिँ उनीहरू चाहिँ सेम डे चाहिँ वापस हुनु पर्यो। रम्फूदेखि अथवा मल्लीदेखि बाहिर हुनु पर्यो सेम डे एज पर दि प्रोटोकल है। यदि त्यस्तो फर्किनु नहुने खालको सिचुएसन छ भने ऊ चाहिँ ट्रान्जिट क्याम्प, हामीले यहाँ ठाउँ ठाउँमा ट्रान्जिट क्याम्प खोलेको छ, ट्रान्जिट क्याम्पमा ऊ चाहिँ सुरक्षित बस्नुपर्छ। यो सबै कुरो चाहिँ अब उनीहरूले यसलाई चाहिँ अब हामीलाई हेरेसमेन्ट भयो भन्ने प्रकारले लिनु भएन। पिपी किट लगाउँदाखेरि चाहिँ एकदम गरम भयो, सक्दैन भन्नु भएन। यो चाहिँ गभर्मेन्ट अफ इन्डियाको के अरे मिनिस्ट्री अफ हेल्थको यो जुन चाहिँ प्रोटोकल छ त्यो प्रोटोकललाई नै हामीले लागू गरेको। हामीले सिक्किमको अर्कै प्रोटोकल त लगाएको होइन, गभर्मेन्ट अफ इन्डियाको जुन प्रोटोकल छ यति हो। यहाँ चाहिँ अलिकति कडा किन देख्छ पुलिसले, अलिकति किन कडा गर्छ भन्दा हामी त त्यसै पनि स्ट्रिक्ट छौँ ट्राफिक र यो सबै प्रोटोकलमा होइन। र अरू ठाउँ कहीँ अब अलिकति मनपरी गर्नु दिन्छ भनेपछि यहाँ चाहिँ हेरेसमेन्ट जस्तो सम्झिन्छ मान्छेले होइन। हाम्रो सिक्किमकै ड्राइभरहरूले पनि कतिजना त अब यहाँ लुकेर घरतिर जान्छ, हामी पक्रेर ल्याएर ट्रान्जिट क्याम्पमा राख्छौँ होइन। त्यस्तो जति गर्ने केस रेजिस्टर गर्छौँ, स्ट्रिक्ट नि। हाम्रोमा त अहिले त्यस्तो हेरेसमेन्ट गर्यो यस्तो उस्तो भन्ने कुनै ट्रान्सपोर्टरहरूकोबाट एसएनटीबाट त्यस्तो केही आएको छैन। मेनली त के हुन्छ भने अब यो एसएनटीको त गभर्मेन्ट ड्राइभरहरू हुन्छ है, उनीहरूले पनि यो गर्नुपर्छ। गभर्मेन्ट ड्राइभरहरूले पनि यो के अरे जुन चाहिँ प्रोटोकल छ यो लागू छ। सिक्किम र बाहिरको भन्ने हामी छुट्याउँदैनौँ। सबै ड्राइभर कमोडिटिज बोक्ने, बिल्डिङ मेटेरियल्सहरू बोक्ने गाडीहरू लगाउँछौँ। र यति हो, उनीहरूले चाहिँ अब यहाँबाट के अरे कि गइहाल्नु पऱ्यो अनलोड गरेर बसेपछि, कि नभए चाहिँ उनीहरू चाहिँ बेलुका भ्याएन भने चाहिँ गाडी कुनै ठाउँमा थन्काएर चाहिँ अब त्यो हरेक पिएस जुरिडिक्सनमा हरेक सब डिभिजनमा दिएको छ नि ठाउँ, र उनीहरूको ट्रान्जिट क्याम्प छ, त्यो ट्रान्जिट क्याम्पमा उनीहरू बस्नुपर्छ। कालेबुङ नगरपालिकाको तर्फबाट शहीद मेजर दुर्गा मल्लको पुण्यतिथिको अवसरमा कालेबुङको 14 नम्बर वार्डको बाटोलाई शहीद मेजर दुर्गा मल्ल पथको नाम गरी घोषणा गरिएको छ। 14 नम्बर वार्ड बोङबस्ती क्षेत्रको ओल्ड एसएसबी क्याम्पदेखि सेरिकल्चर डेमोन्स्ट्रेसन फार्मसम्मको 2 किलोमिटर बाटो विगत वर्ष 2007मा खन्ने काम भएको थियो, जसमा 2013मा कार्पेटिङ गरी बाटोको रूपमा निर्माण गरिएको थियो भने 2020मा नगरपालिकाको नयाँ बोर्ड मार्फत वार्ड पार्षद एडवर्ड लेप्चाको पहलमा मेस्टिक ओछ्याउने कार्य भएको हो। यतिका वर्षसम्म उक्त मार्गको कुनै नामै नभएको हुँदा क्षेत्रका समाज, वार्ड पार्षद एडवर्ड लेप्चा साथै नगरपालिका बोर्डको संयुक्त सोचमा आजबाट उक्त मार्गको नाम शहीद दुर्गा मल्ल पथ राखिएको हो। नगरपालिकाको पक्षबाट औपचारिक रूपमा एक कार्यक्रमको आयोजना गरी नामको घोषणा गरिएको छ। साथै उक्त ठाउँमा पदको नाम लेखेर नयाँ बोर्ड पनि लगाइएको छ। नगरपालिका अध्यक्ष रवि प्रधानले उक्त बाटोको नयाँ नाम घोषणा गर्दै सबैले यसलाई अफिसियल रूपमा प्रयोग ल्याउनु पर्ने आह्वान गरेका छन्। साथै उक्त ठाउँमा शहीद मेजर दुर्गा मल्लको शालिग पनि खडा गरिने आश्वासन दिएका छन्। पद भनेर चिन्हित गर्नुको निम्ति उहाँको लागि उताको एरियाको लागि नपर्ला, तर यो एरियाबाट जसरी जाँदैछ परसम्म जुन चाहिँ जोडिन्छ कनेक्टिङ रोड छ परसम्म, त त्यहाँसम्मको लागि चाहिँ अब यो रोडलाई नामकरण गरेपछि यसलाई अफिसियली पनि युज गरेको हुनुपर्छ। हेर्नुहोस्, आज एउटा देखाउनुको निम्ति एउटा खालि उहाँलाई एउटा सम्झना गरेर मात्रै चाहिँ यो हुँदैन। र यो सँगसँगै म तपाईँलाई एउटा कुरा पनि घोषणा गर्न चाहन्छु। त्यो के भन्दाखेरि हामी सक्छौँ सक्दैनौँ हेर्नुहोस्, तर मेरो प्रयास रहन्छ, हाम्रो बोर्डको प्रयास रहन्छ। बाटो मात्रै हेरेर चाहिँ अब यो त एउटा यसरी राखेको छौँ हामीले एउटा ब्यानर बनाएर, यो बेलुका हराउला भोलि हराउला, त यहाँ एउटा राम्रो जग्गाहरू चाहिँ एउटा शालिग निर्माण पनि गरेको हुनुपर्छ हामीले, जसले गर्दाखेरि चाहिँ 25 तारिक अगस्तको दिन चाहिँ सबैले जानुहोस् नजानुहोस्, सबैले एउटा पुजोस् नपुजोस्, कमसेकम यो रोडको यो वार्डको बासिन्दाले चाहिँ एउटा याद गरेको हुनुपर्छ। र यसले गर्दाखेरि यसको निम्ति तपाईँले जुन चाहिँ एउटा इच्छा जाहेर गर्नुभयो, एडवर्ड सरलाई एकदमै धन्यवाद दिन चाहन्छु, मेरो काउन्सिलर अनि गाउँले पक्ष। तपाईँहरू हेर्नुहोस्,
यो एउटा कार्यको निम्ति तपाईँहरू यसरी यत्रो मान्छे भेला हुनु एउटा दिल्लगी कुरा होइन। सम्पूर्णको समर्थनमा हामीले देख्न पाएको छौँ र सम्पूर्णले जुन प्रकारले यसरी सहभागिता जनाउनु भयो र हाम्रो वीर गोर्खाको निम्ति तपाईँहरूले जुन प्रकारले एउटा आत्मालाई एउटा साथमा लिएर तपाईँहरूले उहाँलाई सम्मान गर्नुको निम्ति यसरी आइदिनु भयो, सम्पूर्णलाई नै एकमुष्टमा धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। अलगढामा 6 माइलबाट आउने पिउने पानीको पाइपलाइन अहिले लथालिङ्गै भएको छ। यसो हुनाले यो बर्खायाम लगतैपछि हिउँदो महिनामा हुने पानीको असुविधालाई ध्यानमा राखेर केही सचेत युवाहरूले लाइन साथै मुहानको भ्रमण गरेका छन्। प्रशासनले यस समस्याबारे चाँडै पहल चाल्नुपर्ने, नत्र जनता सडकमा निस्कने स्थानीय सुमित छेत्रीले बताएका छन्। अलगढामा पानी फिलहाल चाहिँ कसरी खाँदैछ भन्दाखेरि चाहिँ अलगढामा चाहिँ 2 जग्गामा ट्याङ्की छ है, र 2 जग्गाको ट्याङ्की त्यो तपाईँहरूलाई त्यो भिडियो पनि म माथि गएर देखाउने छु। 2टा ट्याङ्कीमा चाहिँ एउटामा चाहिँ त्यो ग्राउन्डमै नै यो धारा पलाएकोले गर्दा त्यो पानीलाई कन्भर्ट गरेर एउटा ट्याङ्कीमा हाल्दैछ भने माथि अलगढाको माथिल्लो साइड जुन चाहिँ फरेस्ट एरियापट्टिको जहाँ ट्याङ्कीहरू छ त्यहाँ चाहिँ हाम्रै घरको जुन चाहिँ जङ्गलबाट आउने सोर्सहरू थियो है, त्यही पानी चाहिँ अहिले त्यहाँ हालेर हामीले पनि घरमा पानी त्यहाँबाट लाँदैछौँ र त्यही पानीलाई वेस्टेज नगरेर र स्टक गरेर लाने काम गर्दैछौँ है। र विशेष गरी आज चाहिँ किन यो भिडियो हामीले बनाउँदैछ अथवा किन यो भिडियो मार्फत हामी सबैलाई जनाउन चाहन्छौँ भन्दाखेरि हेर्नुहोस्, अहिले चाहिँ बर्खाको याम हो है, अहिले पानी प्रशस्तै छ, त्यो कुरालाई नकार्नु सक्दैन। र हाम्रो अलगढी जनताले पनि सायद अहिले घर घरमा धाराको पानी बेसी भएकोले गर्दाखेरि यो चिजलाई बुझ्नु सकेको छैन। तर अबको यो जुन चाहिँ दसैँ लागेपछि नोभेम्बर आउँछ है, अब अहिले सेप्टेम्बरको हामी हाराहारीमा छौँ, अक्टोबर नोभेम्बरदेखि त यो जङ्गलको पानी त्यो अलगढा धारामा पल्यो भने त सबै सुकेर जान्छ र जब सुक्छ त्यति बेला चाहिँ यो पानीको अवस्था चाहिँ के हुन्छ। त्यति बेला पनि यदि यो अहिले नै काम गरेन भने है, अहिले नै यसलाई हामीले पहल गरेन भने त्यो बेलाको अवस्था के हुन्छ त्यो हामीले इमेजिन गर्नु एकदम जरुरी छ है। र विशेष गरी अब चाहिँ कुरा के आउँछ भन्दाखेरि यो हामी एउटा सोसियल मिडियाको मार्फतबाट है, विभिन्न न्युज च्यानलको मार्फतबाट सर्वप्रथम फर्स्ट काम चाहिँ हामी डिपार्टमेन्टलाई जनाउने गर्छौँ फर्स्ट है। र यो भिडियो लिएर हामी भोलि बिडिओकोमा हुन्छ र ग्रेफको कमान्डिङ अफसरकोमा पनि हामी गएर भेट्नेछौँ, साथसाथै पिएचईलाई पनि यो हामी जनाउनेछौँ है। अब यदि हाम्रो कुरा सुनिएन अथवा हामीले जुन चाहिँ डिमान्ड गर्दैछौँ त्यो कुरा फुलफिल भएन र भोलिको दिनमा पानीको समस्या भएपछि हेर्नुहोस्, जनताले अन्तिम माग्ने जग्गा र जनताको गुनासो सुन्ने जग्गा र न्याय पाउने जग्गा चाहिँ सडक मात्रै हो है। र जब हामीलाई हाकार हुन्छ, जब हामीलाई समाधान हुन्छ, जब समस्या हुन्छ, जब यसको हामीले समाधान पाउँदैनौँ, त्यहाँबाट चाहिँ अन्तमा हामी फेरि यसको प्रतिवाद हुन्छ कि यसको विरोध हुन्छ, अब चाहिँ हामी रोडमा गर्छौँ। र भले हामी आफ्नो हिसाबले आफ्नो पार्टी गरे तापनि हामी एज अलगढे हो। हिल टिएमसी अध्यक्ष एलबी राईले आज मिरिक स्थित पार्टी कार्यालयमा मङ्पू अनि खरसाङ क्षेत्रका निम्ति संयोजकहरू चयन गरेका छन्। पार्टी अध्यक्ष एलबी राईले सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै मङ्पू क्षेत्रको निम्ति रेजिना गुरुङ अनि पुष्कर सन्यासी, त्यसरी नै नवीन मिश्रलाई आरआर ब्लक अन्तर्गत रोङचोङ ग्राम पञ्चायत क्षेत्रको निम्ति कन्भेनर चयन गरी नियुक्ति पत्र प्रदान गरिएको जानकारी दिएका छन्। र एउटा सेन्ट्रलाइज नगरेर एउटा डिसेन्ट्रलाइज गरेर सबैले एउटा कार्यक्रम गर्ने जिम्मेवारी दिने अस्ति हामीले आइतबारको दिन मिटिङ बसेर यो निर्णय लिएको। र त्यस कारण गर्दाखेरि हाम्रो सबै जग्गा अर्गनाइज गर्नु, सबै जग्गा अब हामी मात्रै जानु नै भ्याउने र त्यसले गर्दाखेरि सबै हाम्रो पार्टीको कार्यकर्ता छ, राम्रो कार्यकर्ता छ, उहाँहरूलाई पनि एउटा जिम्मेवारी दिउँ भनेदेखि चाहिँ सबैले हात बटाएर काम कुरो गर्ने सुविस्ता होस् भने चाहिँ प्रत्येक जग्गा अहिले हामीले कार्यकर्तालाई रेस्पोन्सिबिलिटी दिइरहेको छौँ। अब अहिले हाम्रो यहाँ नवीन भाइ पहिलादेखि खटेको मान्छे होइन, उहाँको एउटा जिम्मेवारी त थिएनै थियो पार्टीमा, र पनि उहाँलाई अझै थप जिम्मेवारी दिएर काम कुरो गर्ने भने अब रजिना बहिनी त अब पार्टीमा मोस्ट सिनियर मान्छे पनि, र अब रजिना बहिनीको एउटा पार्टीमा एउटा रिपोर्टिङ राम्रो छ होइन, त्यसले गर्दा त्यो इलाकामा अलिकति राम्रो छ र अर्गनाइज गर्दाखेरि यो चाहिँ हामीले प्रत्येकलाई गाइडलाइन गरेको छौँ कि यहाँनिर पहिला अब म युथको म नारीको भन्ने कुरा थियो, यो अब हटाएर सबैजना हामी टिएमसीको युथले पनि टिएमसीलाई कोअपरेसन गर्नुपर्छ, टिएमसी प्यारेन्ट्स बोर्डलाई कोअपरेसन गर्नुपर्छ र अब युथलाई पनि हामीले कोअपरेसन गर्नुपर्छ, नारीलाई पनि कोअपरेसन गर्नुपर्छ र प्रत्येक जग्गा हाम्रो अर्गनाइजेसन पुग्नुपर्छ। अब हाम्रो कार्यकर्ता पुग्नुपर्छ र हाम्रो मान्छेलाई के छ, दुःख छ, सुख छ, कहाँ कमिटी छैन, के छैन, के को आवश्यक छ त्यो पनि बुझ्नु भनेर चाहिँ हामीले प्रत्येक जग्गा काम कुरो गर्नु सुविस्ताको चाहिँ आफ्नो जिम्मेवारी दिएको हो।
कालेबुङ नगरपालिकाद्वारा 7 नम्बर वार्डको 11 माइल अनि साक्य गुम्बामा निर्माण गरिएको सार्वजनिक शौचालयको आज उद्घाटन गरिएको छ। वार्ड पार्षद विमला छेत्रीको पहलमा थालिएको शौचालय निर्माण कार्य केही दिन अघि सम्पूर्ण रूपले सकिसकेपछि आज बोर्ड चेयरम्यान रवि प्रधान, पार्षद विमला छेत्री, 22 नम्बर वार्ड पार्षद लगायत क्षेत्रीय समाजहरूको उपस्थितिमा नवनिर्मित सार्वजनिक शौचालयको उद्घाटन गरिएको छ। 11 माइलमा क्षेत्रका पिरानस क्लब, क्षेत्रीय समाज अनि नगरपालिका चेयरम्यान साथै वार्ड पार्षदहरूको उपस्थितिमा अनि साक्य गुम्बामा गुम्बा कमिटीलाई लिएर कार्यक्रम आयोजना गरी उद्घाटन गरिएको छ। स्मरण रहोस्, उक्त 2वटा शौचालय निर्माण कार्य गत 1 वर्ष अघिदेखि थालिएको थियो। बीचबीचमा धेरै समस्याहरू साथै लकडाउनले गर्दा निर्माण कार्यमा ढिलाइ हुन पुगेको पार्षद विमला छेत्रीको भनाइ छ। क्षेत्रका 10-12 घरले यतिका दिनसम्म धेरै समस्या झेल्नु परेको खण्डमा पार्षद छेत्रीले खेद प्रकट पनि गरेकी छन्। यसरी आज 2वटा शौचालयको उद्घाटन भएको छ भने आजैबाट यसको प्रयोग पनि गरिने भएको छ। यता गुम्बाको तर्फबाट गुम्बा निर्देशक सोनम टाँसीले नगरपालिका विभागप्रति आभार प्रकट पनि गरेका छन्। आज साक्य गुम्बामा हामी एउटा पब्लिक टोयलेटका उद्घाटन भयो। फेरि म खास चाहिँ धन्यवाद गर्न चाहन्छु हाम्रा यता कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान रघु दाजीले धेरै धेरै धन्यवाद भन्नु चाहन्छु। फेरि यता हाम्रो वार्ड कमिसन मिसेस श्रीमती विमला छेत्रीले धेरै धेरै धन्यवाद। खरसाङ महकुमा अन्तर्गत माध्यमिक र उच्च माध्यमिक विद्यालयका शिक्षक शिक्षिकाहरूलाई लिएर संयुक्त माध्यमिक शिक्षक सङ्गठन खरसाङ महकुमा समिति गठन गरिएको छ। सोमबार खरसाङको पुष्परानी उच्चतर महाविद्यालयमा सभा बसी सङ्गठन गठन गरिएको हो। संयुक्त माध्यमिक शिक्षक सङ्गठन खरसाङ महकुमा समितिद्वारा सोमबारदेखि नै कार्य थाल्ने र शिक्षकहरूको विभिन्न समस्याहरू विषयमा कार्य गर्ने भएको प्रवक्ता युवराज सुन्दासले पत्रकारहरूसित कुराकानी गर्दै बताएका छन्। हजुर नमस्कार। आज हामी एउटा सानो प्रेस कन्फरेन्स मार्फत सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ कि अहिले भर्खरै मात्र कोभिड-19 को जम्मै सिनेरियोलाई मध्यनजर राख्दै अनि त्यो सोसियल डिस्टेन्सिङलाई पालन गर्दै पुष्परानी उच्चतर माध्यमिक विद्यालयमा हामीले खरसाङ सब डिभिजन अन्तर्गत रहेका विभिन्न माध्यमिक उच्च माध्यमिक विद्यालयका शिक्षकहरूको समूह जो चाहिँ संयुक्त माध्यमिक शिक्षक सङ्गठनको नामले परिचित छ, यसको महकुमा समिति खरसाङ महकुमा समिति हामीले आज गठन गर्न सक्यौँ र आगामी दिनमा यो विभिन्न सर्कल हुँदै हुँदै डिस्ट्रिक्ट कमिटी अनि केन्द्रीय समितिसम्मको यो प्रक्रिया आज खरसाङबाट सुरु भएको छ र आज हामीले विभिन्न विद्यालयका शिक्षक शिक्षिकाहरूको सहमतिमा डेमोक्रेटिक वेमा प्रजातान्त्रिक पद्धतिमा चुनावद्वारा एउटा पूर्णाङ्क कमिटी सब डिभिजन कमिटी गठन गरेका छौँ र यसको जानकारी तपाईँलाई गराउन चाहन्छौँ। अनि यो कमिटीले आजैदेखि नै विभिन्न विद्यालयमा रहेका विद्यालयको इन्फ्रास्ट्रक्चरदेखि लिएर शैक्षिक गुणस्तरदेखि लिएर अनि शिक्षक शिक्षिकावर्गको अशिक्षण कर्मचारीको जति पनि समस्याहरू छ जो चाहिँ सरकारसँग सम्बन्धित छ, विभागसँग सम्बन्धित छ, यो सबैलाई लिएर पहल गर्नेछ र एउटा आज हामीले एनर्जेटिक र डाइनामिक कमिटी गठन गर्न सफल भयौँ र म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु यस समितिमा अध्यक्षको पदभार हाम्रो श्री विमल शेर्पा हुनुहुन्छ यहाँ सब, अनि मूल सचिव जनरल सेक्रेटरीमा हाम्रा निमा लेप्चा सर जो आदर्श विद्यालय खरसाङबाट प्रतिनिधि हुनुहुन्छ। अनि यसरी नै निम्न म कमिटीको नाम तपाईँहरू अघि राख्न लागिरहेछु र भाइस प्रेसिडेन्टमा हुनुहुन्छ जितेन्द्र खवास जो मालदिराम हाई स्कुलका शिक्षक हुनुहुन्छ, अनि दोस्रो भाइस प्रेसिडेन्ट यौवन थापा शान्तिरानी हाई स्कुल सोनादा, अनि मैले जनरल सेक्रेटरी त बताइहालेँ हाम्रो निमा सर हुनुहुन्छ, अनि जोइन्ट सेक्रेटरीमा अजित मोक्तान सुकुना हाई स्कुलबाट, अनि अर्को जोइन्ट सेक्रेटरीमा अभिनय प्रधान पङ्खाबारी उच्चतर माध्यमिक विद्यालयबाट, अनि कोषाध्यक्षको रूपमा पूजा शर्मा पुष्परानी उच्चतर माध्यमिक विद्यालयका शिक्षिका हुनुहुन्छ, अनि उहाँको जोइन्ट क्यासियरमा अनिता लामा तिनधारे गर्ल्स हायर सेकेन्ड्रीबाट, अनि सुषमा छेत्री रामकृष्णबाट हामीले आज
निर्वाचित गरेका छौँ अनि यस कमिटीलाई र यस कमिटीको कार्यभारलाई अघि बढाउनको निम्ति अर्गनाइजिङ सेक्रेटरीको रूपमा हामीले कङ्गा ग्याल्छेन पाखरिम सर जो पुष्परानी उच्चतर माध्यमिक विद्यालयका शिक्षक हुनुहुन्छ, कुङ्गा ग्याल्छेन पाखरिम र यसमा सल्लाहकारको रूपमा श्रद्धेय सर श्री बीएम लोप्चन अनि दिनेश प्रधान, पिटी फिपन, भास्कर थापा, गोमा सुब्बा, प्रेस्किला गुरुङ अनि अनुराधा तिवारी अनि अनु दर्नाल हामी सर गुरामाहरूलाई चयन गरेका छौँ। अनि यो सब डिभिजन कमिटीमा प्रेस, मिडिया अनि स्पोक्स पर्सन प्रवक्ताको रूपमा आजको सभाले मलाई नै चयन गरेको छ र यो सम्पूर्ण जानकारी हामी यस च्यानल मार्फत तपाईहरुलाई गराउन चाहन्छु। 27 जना अनि यसको साथमा 27 जनाको कार्यकारी जो चाहिँ आजको उपस्थिति अनि विभिन्न विद्यालयलाई प्रतिनिधि गर्नुहुने सर गुरामाहरूलाई समावेश गरेर 27 जनाको हामीले कार्यकारी समिति गठन गरेका छौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। छुट्टै राज्य गोर्खाल्यान्ड निर्माणको निम्ति केन्द्रलाई अझ 2.5 वर्ष समय दिनुपर्ने दावा पाखरिनको भनाई। डाक्टर ग्रामसोम्स टिचर्स एसोसिएसन 6 पे कमिसनको माग लिएर आजबाट धरनामा। जबसम्म स्कुल प्रशासनले 6 पे कमिसन लागू गर्नेछौँ भनेर लिखित आश्वासन दिँदैन तबसम्म धरना यथावत रहने सङ्गठनका सचिव युगेश हाङ सेरिङको भनाई। बङ्गालबाट सिक्किम भित्रिने मालवाहक वाहन चालकहरूलाई सिक्किम पुलिसले कोरोनाको नाममा प्रताडना दिने काम गरिरहेको हिमालय राजमार्ग चालक सङ्गठन सचिव उत्तम राईको आरोप। अर्कोतिर पुलिसले चालकहरूमाथि यस्तो कुनै प्रकारको प्रताडना नदिएको डिआइजी रेन्जका प्रवीण गुरुङको स्पष्टीकरण। सिक्किममा भारत सरकार स्वास्थ्य मन्त्रालयको प्रोटोकल अनुरूप कानुन लागू गरिएको गुरुङको भनाई। नगरपालिकाद्वारा कालेबुङ 14 नम्बर वार्डको बाटोलाई शहीद दुर्गा मल्ल पदको नाममा गरिएको घोषणा। अलगढामा 6 माइलबाट आउने पिउने पानीको पाइप लाइन अहिले लथालिङ्गै भएको गुनासो। प्रशासनले यस समस्याबारे चाँडै पहल गर्नुपर्ने नत्र जनता सडकमा निस्कने स्थानीय सुमित छेत्रीको चेतावनी। अनि हिल टिएमसी पार्टीको मङ्पु अनि खरसाङ क्षेत्रको निम्ति संयोजकहरू चयन। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य यस्तै समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। घिवाको सूचना। गत 7 अगस्त 2020 को दिन डाक्टर ग्रामसोम्स निवासी रेन्जन भुटियाको निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 27 अगस्त 2020 को दिन डाक्टर ग्रामसोम्स पञ्चायत अफिस मुन्तिर कम्युनिटी हलमा सम्पन्न हुनुभएको छ। यसर्थ उनको शवयात्रामा सामेल तथा परिवारप्रति संवेदना प्रकट गर्नुहुन सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शुभचिन्तकहरूलाई रक्तबिन्दु उपस्थित हुने अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार। ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सेवोक रोड, सिलिगुडी। अनि घर लानुहोस् तपाईँको मनपर्ने ह्युन्डाई कार। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर,
कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँहरूले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेसलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966 9832031759 अनि 8345041759। अन्त्येष्टि कार्यको सूचना। लोवर इच्छे काफ्ले गाउँ 13 माइल कालेबुङ निवासी मिकु सिंह तामाङकी धर्मपत्नी सकुन तामाङको गत 11 अगस्तको दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 24 अगस्त 2020 को दिन निज निवास लोवर इच्छे काफ्ले गाउँ 13 माइल कालेबुङमा हुने भएको छ। यसर्थ सबै इष्टमित्र आफन्त अनि शुभचिन्तकहरूलाई उपस्थित भई आत्मा शान्तिको कामना गरिदिन हुन अनुरोध गरिन्छ। विनीत मिकु सिंह तामाङ पति, दर्पण तामाङ छोराहरू, सपना छेत्री छोरी, कल्पना अनि कमला छेत्री एवं सम्पूर्ण शोकाकुल परिवार। We are open now along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भराइटिजको स्वाद लिन आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मिट एन्ड इट द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम ऋषि रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as moot court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait. Apply now and get a rocket start in your career. मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++,
HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363 वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT 10th mile सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा,
399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री। मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री। लोरियल डे क्रिममा नाइट क्रिम फ्री। लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा। साथै सबै पार्लर प्रोडक्टहरुमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाट बजार गेट रेली रोड कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आरसिएमटी रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 255644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for a job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 54959 36774 54 8069211913. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR केबल, हेवल्स, एङ्कर फिनोट्स, गोल्ड मेडल स्विच, फिलोनेक्स वायर, फिलिप्स, फ्यान, झुमर, फ्यान्सी लाइट्स, चिम्नी, माइक्रोवेभ ओभन, सोलर ल्याम्प, आइरन, राइस कुकर, हिटर, हेयर ड्रायर, टर्च लाइट, इमर्जेन्सी लाइट, सीसीटीवी क्यामेरा आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल
8906630260। आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 9046585557 अनि 035522562 सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।
School is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action, and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up! St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com, or you can log on our website ststephensschool.co.